माननीय सदस्य के भन्नुहुन्छ ल माननीय सदस्य पदमगिरी कुरा राख्नुहोस् बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरौँ सम्मानिय स्वभाख महोदय हामीले विनियोजन विधेयकका सन्दर्भमा छलफल गर्दै राख्दाखेरि हिजो मात्रै छलफलको क्रममा जुन विनियोजन विधेयकमा निर्वाचन आयोगका कार्यालयहरू प्रत्येक जिल्लाबाट हटाउने र जिल्ला, जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा इकाइको रूपमा राख्ने भनेर जसरी आएको थियो त्यसले त्यसको हामीले विरोध गर्यौँ त्यस ढङ्गले अगाडि जान हुँदैन भन्ने सन्दर्भमा हामीले आफ्ना विचारहरू पनि राख्यौँ अन्य विपक्षी रा दलका मान्यहरूले पनि यस विषयमा राख्नुभयो र रा अन्तिममा करिब करिब सर्वसहमतिकै रूपमा संसदबाट ती कारण राख्नुपर्छ भन्ने कुरामा सबैको सहमति जस्तै बन्न पुग्यो र स्वयं अर्थमन्त्रीज्यूले रोस्टमबाट सदनलाई आश्वस्त पार्नुभयो यो भूलवश यस्तो हुन गएको हो यसलाई हामीले कुनै पनि हालतमा कार्यालयहरू त्यहाँबाट खारेज गरिने छैन यथावत रूपमा राखिनेछ भनेर प्रतिबद्धता जाहेर गर्नुभयो तर आज यो विनियोजन विधेयक पारित हुन गइरहेको छ ती विषय जो हिजो हिजो जो अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको थियो त्यो विषय यहाँ कहीँ अङ्गको रूपमा ल्याइएन वा यसलाई इन्कर्पोरेट गर्ने काम भएन त्यस कारणले म स्वाख महोदयलाई अनुरोध गर्न चाहन्छु हिजो जे विषयमा अर्थमन्त्रीज्यूले सहमति गर्नुभएको थियो प्रतिबद्धता जनाउनु भएको थियो आश्वस्त पार्नुभएको थियो त्यो विषयलाई पनि यो विनियोजन विधेयक भित्र इन्कर्पोरेट गरियोस् समेटियोस् भन्ने कुरा म माग राख्न चाहन्छु होइन भने यसलाई पास गरेर अगाडि बढ्न जान सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु स्वाभाव महोदय